नमस्ते, इजी किचनमा स्वागत छ। आज भने मैले हजुरहरुको लागि एकदमै नयाँ रेसिपी लिएर आएकी छु। आज मैले हजुरहरुलाई ग्यासकै चुलोमा सजिलोसँग कटिया चिकन बनाएर देखाउँदै छु। यो माटोको भाँडामा बनाएको कुखुराको मासु एकदमै स्वादिलो बन्छ। सुरु गरौँ यसलाई बनाउन। यहाँ मैले एउटा भाँडामा 800 ग्राम जति कुखुराको मासु राखे। यो सबै कुखुराको मासु राखिसकेपछि यसमा मैले सानो चम्चाले 1 चम्चा अदुवा र लसुनको पेस्ट राखे। पेस्ट सँगै मैले यहाँ जिराको धुलो राखे सानो चम्चाले 1 चम्चा। यो सँगै यसमा हाफ चम्चा जति नुन राख्ने। नुन राखिसकेपछि यसमा थोरै कागतीको रस राखिदिने। कागतीको रस राखिसकेपछि यसलाई हातको सहायताले मिक्स गरिदिने। यसपछि यो मासुलाई ढाकेर 30 मिनेट जति म्यारिनेट हुन छाडिदिने। 30 मिनेट भइसकेको छ। यो मासु म्यारिनेट भइसक्यो। अब हामी यसलाई पकाउनतिर लागौं। मैले यहाँ ग्यासको चुलोमाथि एउटा यस्तो स्ट्यान्ड राखे। यस्तो स्ट्यान्ड राखेर पकाउँदा चाहिँ माटोको भाँडा हल्लिदैन। अब यो माटोको भाँडोलाई यो स्ट्यान्डमाथि राख्ने र ग्यासलाई अन गरिदिने। र यहाँ भाँडा तातिसक्यो। मैले यसमा तेल राखे। तेललाई केही बेर तात्न दिउँ। तातिसकेको तेलमा मैले यहाँ सुक्खा मसला राख्दै छु। यसमा मैले मरिच, सुकमेल, ल्वाङ, दालचिनी, थोरै जिरा र 2टा तेजपत्ता लिएकी छु। अब यसलाई यो तातो तेलमा राखेर केही बेर फ्राई गर्ने। यतिको फ्राई भइसकेपछि यसमा मैले 2टा मिडियम साइजको प्याजलाई काटेर लिएकी छु। यसलाई पनि राख्ने र यसलाई पनि फ्राई गर्ने। यसरी माटोको भाँडामा पकाउँदा ग्यासको हिटलाई चाहिँ एकदमै लो टु मिडियम सम्म राख्नुपर्ने हुन्छ। हाई हिट गर्नु हुँदैन। हाई हिटमा पकायो भने चाहिँ यो माटोको भाँडा फुट्न सक्छ। मैले यहाँ प्याजलाई ढाक्दै पकाएँ। अरु भाँडामा भन्दा यो माटोको भाँडामा पकाउँदा चाहिँ पकाउने प्रोसेस अलि स्लो हुन्छ। अरु भाँडामा भन्दा यसमा अलि ढिला नै पाक्छ, तर एकदमै स्वादिलो पनि बन्छ। यहाँ प्याज भुटिसकेको छ। यसको कलर चेन्ज भइसक्यो। यतिको भइसकेपछि यसमा अब मैले अदुवा र लसुनको पेस्ट राखे। यो अदुवा र लसुनको पेस्टलाई पनि हामी यहाँ केही सेकेन्ड भुट्ने छौं। यतिको भुटिसकेपछि यसमा अब सुक्खा मसला एड गर्ने, जसमा मैले 2 चम्चा जिराको धुलो, 1 चम्चा बेसार, 1 चम्चा रातो धुलो खुर्सानी, 2 चम्चा धनियाको धुलो र स्वाद अनुसार नुन लिएकी छु। अब यो सबै मसलालाई यहाँ एड गर्दियौं। सबै मसला हालिसकेपछि यसलाई केही बेर भुट्ने छौं। यो मसला भुट्दा चाहिँ यसलाई डढ्न दिनु हुँदैन। थोरै थोरै पानी राख्दै भुट्नु पर्ने हुन्छ। यसरी यो मसला भुटिसक्यो। अब यसमा मैले मसिनो गरी काटेको टमाटर राख्दै छु। टमाटर राखिसकेपछि यसलाई एकचोटी चलाइदिने र मसलामा मिक्स गरिदिने। अब यो टमाटरलाई म ढाकेर 1 मिनेट जति पाक्न दिने छु। 1 मिनेट जति भइसक्यो। यो टमाटर गलिसकेको छ। यसलाई राम्रोसँग एकचोटी चलाइदिने। अब यो पाकिसकेको टमाटर र मसलामा म थोरै फेटेको दहीलाई मिसाउँदै छु। यसरी दही राखिसकेपछि चाहिँ मजाले चलाउनु पर्ने हुन्छ, हैन भने दही फाट्छ। र यसरी नै यसलाई हामी केही बेर पाक्न दिने छौं। यो मसलाहरु चाहिँ राम्रोसँग पाकिसक्यो। अब यसमा म अघि हामीले तयार गरेर राखेको कुखुराको मासुलाई एड गर्ने छु। यसरी सबै कुखुराको मासु एड गरिसकेपछि यसलाई एकचोटी राम्रोसँग चलाइदिने। सबै मासुमा मसला लाग्ने गरी चलाइदिनु पर्छ। र यसलाई अब हामी 5 मिनेट जति ढाकेर पकाउने छौं। 5 मिनेट भइसक्यो। अब हामी मासुलाई एकचोटी चेक गरौँ। यसलाई राम्रोसँग चलाइदिउँ। यतिको चलाइसकेपछि यसलाई हामी फेरि ढाकेर 10 मिनेट जति पकाउने छौं। अब ढाकेर पकाउँदा चाहिँ मैले ढाक्ने प्लेटमाथि थोरै पानी राख्ने छु। यसरी तातेको पानी पछि हामीलाई ग्रेभी बनाउन काम लाग्छ। 10 मिनेट जति भइसक्यो। अब हामी यो मासुलाई एकचोटी फेरि चेक गर्ने छौं। यो मासु पहिलाको भन्दा धेरै नै पाकिसकेको छ। यसलाई एकचोटी राम्रोसँग चलाइदिने। यतिको मासु चलाइसकेपछि यसमा अब म गरम मसला एड गर्ने छु। मैले यहाँ सानो चम्चाले 1 चम्चा गरम मसला लिएकी छु। गरम मसलाले चाहिँ यो कुखुराको मासुमा अझै मिठो स्वाद आउँछ। त्यसैगरी मैले मसिनो गरी काटेको अदुवा पनि राखे यहाँ। अब यसलाई एकचोटी मजाले मिक्स गरिदिने। अघि हामीले तताएको पानी एड गरिदिने यसमा थोरै।
हजुरलाई जतिको ग्रेभी मन पर्छ त्यही अनुसार पानी एड गर्न सक्नुहुन्छ। पानी एड गरिसकेपछि यसलाई एकचोटि चलाइदिने र यसलाई फेरि हामी ढाकेर एकदमै लो हिटमा 15 मिनेट पकाउने छौं। अब यसरी प्लेट राखिसकेपछि मैले माथिबाट यसरी लोरो राख्दिएँ। कुनै पनि एउटा भारी चीज राख्दिनु होला, त्यसले चाहिँ भित्र मजाले वाफ बन्छ र यो चाँडो पाक्छ। 15 मिनेट भइसकेको छ। मैले यहाँ ढक्कन हटाएँ। हेर्नुस् त कति मिठो बास्ना आएको छ यसबाट। यसरी माटोको भाँडामा पकाएको मासु चाहिँ एकदमै स्वादिलो बन्छ र यसरी माटोको भाँडामा पकाउँदा अरू भाँडामा पकाएको भन्दा 10 मिनेट जति बढी टाइम चाहिँ लाग्छ। यसमा चाहिँ अलिकति स्लो कुकिङ हुन्छ तर यो एकदमै स्वादिलो बन्छ। हाम्रो डेली लाइफमा त हामीले रेगुलर पकाएर खान भ्याउँदैनौँ, तर कहिलेकाहीँ फुर्सदको टाइममा हजुरहरूले यो रेसिपी चाहिँ एकचोटि ट्राई गर्नु होला। यो एकदमै स्वादिलो हुन्छ र हेर्नुस् त यो मासु कति सफ्ट बनेको छ र भित्रबाट एकदमै जुसी बनेको छ। हजुरहरूलाई मैले बनाएको यो नयाँ रेसिपी कस्तो लाग्यो? यदि मन परेमा यो भिडियोलाई लाइक र धेरै शेयर गरिदिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ या मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। थ्यांक यू।